नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र राजनीति विषयवस्तु र घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय सरकार गठनको झन्डै झन्डै 4 महिना बितिसकेको छ। यो सरकार, गठबन्धनको सरकार जनताप्रति उत्तरदायी नभएको प्रष्ट देखिएको छ। बारम्बार नेपाल आयल निगमले बेला बखतमा चाहिँ तलमाथि तलमाथि गर्ने, तर नाफा जति चाहिँ कुम्लाइरहने, जनतामाथि चाहिँ भार थोप्रिरहने र पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहने जुन एक किसिमको विडम्बना थियो यो देशमा, सरकार जसको भए पनि यस किसिमको महँगी कालोबजारी र बजारको मूल्य वृद्धिले गर्दा जनताको जीवन थिलथिल परेको छ। देख्दा सामान्य देखिन्छ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषय 2 रुपियाँ 3 रुपियाँ देखेला, तर त्यसको असर कहाँ कहाँ पर्छ यसको एनालाइसिस आजको कार्यक्रममा हामी गर्छौँ। विशेषतः मानिलिनुहोस् एउटा सामान्य पेट्रोलको मूल्यमा 2 रुपियाँ बढ्यो भने त्यसले चाहिँ पार्ने असर हेरौँ। एकातिर चाहिँ तपाईँको जनजीविकामा असर पर्ने भयो, अर्कोतिर बजारमा असन्तुलित हुन्छ त्यसले चाहिँ तपाईँको यातायातमा असर पर्छ, मान्छेहरूको चाहिँ जीवन पद्धतिमा धेरै ठाउँमा असर पार्छ। विशेष गरी यातायातको मूल्य वृद्धि हुन्छ, भाडा वृद्धि हुन्छ, सँगै चाहिँ तपाईँको किसान गर्ने किसानहरूलाई पनि गाह्रो छ खेती किसानी गर्नलाई, उहाँहरूलाई महँगी बढ्ने भयो। त्यसै गरी चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै हरेक वस्तुमा चाहिँ मूल्य वृद्धि हुन्छ, त्यसले चाहिँ जनतामा एटोमेटिकली चाहिँ भार बढ्दै जान्छ। वास्तवमा यस्तो किन गर्छ सरकार? सरकारले भन्छ र विशेष गरी नेपाल आयल निगमले बारम्बार भनिरहेको छ, अहिले पनि हेर्ने भने 2 अर्ब 22 करोड रुपियाँभन्दा बढी घाटामा रहेको उहाँहरूले तथ्याङ्क पेस गर्नुभएको छ। साँच्चीकै नेपाल आयल निगम घाटामा छ भने यो बोनस चाहिँ कसले खान्छ? अझ यस यो मन्त्रालयमा चाहिँ छानी छानी मन्त्रीहरू जाने तर त्यहाँ सुधार कहिल्यै नहुने, यो कारण चाहिँ हो कि? यो चुआउट नै हो भने चुआउट नियन्त्रण किन हुँदैन? यदि साँच्चीकै यो घाटामा नै हो भने यसलाई नाफामा लग्ने के छ त उपाय? हामीले विद्युत बिक्री गरिरहेका छौँ भारतलाई, तर के साँच्चीकै आज हामी यो एलपी ग्यासलाई कम गरेर विद्युतबाट खाना पकाउन सक्ने अवस्था आउँछ कि आउँदैन? आज जनताको चुलो नबल्ने परिस्थिति बनिरहँदा सरकारले जनताको ढाड सेक्ने गरी पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। आज यसै विषय सन्दर्भमा किन चाहिँ नेपाल आयल निगम व्यथिति, भ्रष्टाचार र अकुत कमाउने एउटा अड्डा किन बन्यो? यो जहिले पनि व्यथिति बनिरहने र जनताको एउटा छुछु र तिरतिरवाला एउटा थुथुवाला किन बन्यो यो निगम? यसलाई सुधार गर्न सकिन्न? विद्युत प्राधिकरण सुधार गर्न सकिन्छ भने जहाँ चाहिँ अर्बौँ रुपियाँ घाटा थियो उसलाई चाहिँ आज फाइदामा ल्याउन सकिन्छ भने के नेपाल आयल निगम घाटामा रहेको भनिएको छ, यसलाई प्रफिटमा ल्याउने के छ त उपाय? किन चाहिँ यस्तो छ? के हुन्छ त त्यो नेपाल आयल निगमभित्र जसले सधैँ घाटामा चाहिँ नेपाल आयल निगम भइरहन्छ? आज यसै विषय सन्दर्भमा कुराकानी गर्छौँ। कार्यक्रमलाई एउटा छोटो रिपोर्ट छ, नेपाल आयल निगमको व्यथिति के हो यस विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रमलाई तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। नेपाल आयल निगमले बुधबार पेट्रोल, डिजेल र मती तेलमा प्रति लिटर 3-3 रुपियाँको दरले मूल्य बढाएको छ। निगमले पेट्रोलियम पदार्थ राख्न बनाएका ठुला ठुला सेता ट्याङ्की रित्तो हुने गरी व्यापारीहरूलाई पेट्रोल, मती तेल र डिजेल बिक्री गर्यो। आफ्नो सेता ट्याङ्की खाली गरेर निजी व्यापारीका ट्याङ्कीमा भरिभराउ गरिदियो अनि कम्तीमा 15 दिनको अन्तरमा मात्रै मूल्य घटबढ 9 दिनमै अचानक मूल्य बढायो। नेपाल आयल निगमले यो निर्णय लिँदा पम्प सञ्चालकहरूले व्यापार नै नगरी लिटरमै 3 रुपियाँ कमाए, तर अब आयल निगमले भारतबाट पेट्रोलियम आयात गर्दा आफ्नै खाताबाट अतिरिक्त जोडिने 3 रुपियाँ थप्नु पर्ने भयो। यो आरोप हो उपभोक्ता हित संरक्षण मञ्च नामक उपभोक्ताको हितमा आवाज उठाउँदै आएको संस्थाको। त्यो डिपो चाहिँ कहाँ सबै ऋतु बनाइयो, एबिसी निर्देशित ठाउँमा लगेर एक हप्ता अगाडि राखियो। हामीले छानबिनको माग गरिरहेको छौँ, तपाईँ मार्फत पनि, यो मार्फत पनि हामी छानबिनको माग गर्दछौँ। र त्यहाँ लगेर डम्प गरेपछि अनि एक हप्तासम्म लगेर डम्प गर्ने, यो तिहार सिहार सबै प्रयोग गरेर चाहिँ के छ भने जम्मै लगेर डम्प गर्ने, अनि त्यो डम्प गरेको के छ भने उसमा चाहिँ अहिले आएर भाव वृद्धि गर्ने। दुनियाँमा कहिले पनि चाडबाडभन्दा पछाडि चाहिँ के छ भने भाव वृद्धि गर्नु भनेको अनुचित हो, किनभने चाडबाड धेरै चाहिन्छ भने स्टोर गरेर राखेको हुन्छ उसले, र हिजो छठभन्दा अगाडिसम्म स्टोर गरेर राखिरहेको अवस्था छ। अनि एक लिटरमा के छ भने 3 रुपियाँ खाना दिने उसलाई, हेर्नुहोस् कसलाई फाइदा भयो त्यो भन्दाखेरि, त्यो फाइदा त त्यो बिचरा डिपोवालालाई भएन, नेपाल आइलिङलाई भएन, जहाँ लगेर डम्प गरे त्यसलाई फाइदा पनि हो। मञ्चका अध्यक्ष ज्योति बानियाले बिहिबार एक विज्ञप्ति जारी गर्दै नेपाल आयल निगमले आफ्ना ट्याङ्कीहरू खाली पारेपछि मूल्य बढाएको दावी गरेका छन्।
पम्प सञ्चालकहरूसँगको मिलेमतोमा विधि पद्धति विपरीत मूल्य बढाइएका कारण यसपटकको मूल्य वृद्धिलाई शङ्काको घेरामा राखेर छानबिन गर्न सरकारसँग मञ्चले माग गरेको छ। पेट्रोलियमको कारोबार गर्नेहरूको भण्डार रितो भएको बेला मूल्य बढ्यो भने उनीहरूलाई नोक्सान हुन्छ। उदाहरणका लागि कुनै उपभोक्ताले आफ्नो मोटरसाइकलमा फुल ट्याङ्की गरेपछि मूल्य बढ्यो भने उसलाई एक खेपका लागि फाइदा हुन्छ। यही नियम पम्प सञ्चालकहरूमा पनि लागू हुन्छ। उपभोक्ता अधिकार कर्मीहरूको दावी छ, नेपाल आयल निगम र व्यापारीहरू बीच मिलेमतो भयो। व्यापारीहरूले आफ्नो ट्याङ्की फुल गरे अनि निगमले मूल्य बढाइदियो। यसो गरेर निगमका अधिकारीहरूले उपभोक्ता हित विरुद्ध मात्रै होइन राज्य विरुद्ध नै अपराध गरे। यो मामिलामा सूक्ष्म छानबिन हुनुपर्ने माग अधिकार कर्मीहरूको छ। छानबिन हुनु पर्यो, हामी त बनाएको छौँ। यो एक हप्ताको मात्रै छानबिन, यो छानबिन ढिलो गरेर हुँदैन, छानबिन हुनु पर्यो। हामीले त के हो भने हामीले त्यो सूचना नपाइकन बोले हामी, किनभने हामी त विगत 27 वर्षदेखि पछि लाएर बसिरहेछौँ, दिनदिन के भइरहेछौँ भनेर बसिरहेछौँ। यो टेलिभिजन र तपाईँ मार्फत के भन्न चाह्यो भने, यदि होइन भने छानबिन गरेर देखौँ, हामी देखाइदिन्छौँ कहाँबाट के भइरहेको भने। थाहा छ नि कसो किन ट्याङ्की लाइन लाछन्, सूचना छ नि त, बेमानी हो नि त्यो त। हो चाहिएला महाधिवेशन गर्न खर्च चाहिएला, चुनाव चल्न खर्च चाहिएला, तर जनता लुटेर चाहिँ यसो गर्नु पाइन्छ यार। बितेको एक सातामा निगमले कुन कुन पम्पलाई कति कति परिमाणमा पेट्रोलियम बिक्री गर्यो, यो साताको बिक्रीको टेन्डेन्सी त्यसअघिको बिक्रीको टेन्डेन्सीसँग मेल खान्छ कि खाँदैन, कुनै पम्प विशेषलाई अस्वाभाविक रूपमा बढी बिक्री गरिएको छ छैन भन्ने विषयमा छानबिन गरिने हो भने 9 दिनमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिनुको रहस्य खुल्ने दावी उपभोक्तावादीहरूको छ। नेपाल आयल निगमले गएको भदौ महिनामा मूल्य वृद्धि गर्दै गर्दा एक विज्ञप्ति जारी गर्दै मूल्य वृद्धिको औचित्य पुष्टि गर्ने प्रयास गरेको थियो, तर यसपटक मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले गरेका प्रयासबारे कुनै प्रष्टीकरण आएको छैन। अहिले जुन काम गरिरहेको नचाहिँ काम हो क्या, गर्नै हुँदैन भने यसो काम त 76-77 जम्मा 60-65 रुपियाँ ल्याएर पेट्रोललाई मसँग 134-135-36 लिन्छु भनेर भन्ने आँट गर्ने हो। एउटा कुरा के हो भने, उताबाट सस्तोमा जो त्योभन्दा सस्तोमा ल्याए यहाँ बढी वेतन नपाउने भन्ने हो, अनि दिने बेला के छ भने उसलाई दिने कमिसनको आधारमा, ट्रान्जेक्सनको आधारमा के छ भने यो अपरेटरलाई दिने, डिलरवालालाई दिने, अनि आफूले टन्न लाएर कर लिने, अनि त्यसपछि ल मलाई त भाउ घाटा भयो भनेर फेरि गरेकोले आयल निगम नामबाट गरे त सरकारले। नेपाल आयल निगमले 71 सालमा स्वचालित मूल्य प्रणाली लागू गर्ने भनेर एक कार्यविधि बनायो। सोही कार्यविधि अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा नेपालमा पनि मूल्य बढाइएको बताइएको छ, तर मूल्य नियन्त्रणमा राख्ने प्रयास के गरियो त्यसबारे कतै केही उल्लेख छैन। सरकारको एकल स्वामित्वमा रहेको नेपाल आयल निगमलाई नै मूल्य बढाउने अधिकार दिँदा व्यापारको मूल्य मान्यता विपरीत भएको भन्दै उपभोक्ता हित अधिकार कर्मीहरूले विरोध जनाएका छन्। आदरणीय दर्शकवृन्द, यो विशेष रिपोर्ट यहाँहरूको माझमा हामीले राख्यौँ। वास्तवमै नेपाल आयल निगम सधैँ घाटामा देखाउनु पर्ने कारण के हो, यो नेपाल आयल निगम साँच्चीकै व्यतिथि बढेको हो कि इन्टरनेसनल मूल्य हामी देखाउने अन्तर्राष्ट्रिय बजारको मूल्य समायोजनको नाममा चाहिँ नेपालमा हप्तै पछि चाहिँ यो मूल्यमा चाहिँ हेरफेर गर्ने र जनतामाथि ढाड सेकिरहँदा के साँच्चीकै अहिलेको गठबन्धनको सरकार विशेष गरी नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले अब जनताप्रति कति उत्तरदायी बन्यो भन्ने विषयमा हामी कुराकानी गर्दैछौँ। के नेपाल आयल निगम अब सुधार्न सकिँदैन, यो विषयमा कुराकानी गर्दैछौँ। हामीले पूर्व मन्त्रीहरूलाई जोड्ने प्रयास गरेका थियौँ, नेपाल उद्योग वाणिज्य, यो खास गरी यो नेपालको चाहिँ उद्योग मन्त्रालय आपूर्ति मन्त्रालय सम्हालिसक्नु भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीहरूसँग कुराकानी गर्ने प्रयास हामीले सबै पूर्व मन्त्रीसँग जोड्ने प्रयास गऱ्यौँ, तर उहाँहरू यो विषयमा चाहिँ बोल्न त्यति इच्छुक देखिनु भएन। यतिखेर हामीसँग नेपाली कङ्ग्रेस सत्तारूढ दल नेपाली कङ्ग्रेसका नेता एवं प्रतिनिधिसभाका सांसद राजन केसी हुनुहुन्छ, राजेन्द्र कुमार केसी, उहाँलाई म वेलकम गर्न चाहन्छु। स्वागत छ यहाँलाई केसीज्यू। हजुर, धन्यवाद। अब यो खास गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, यो सरकार जनताप्रति उत्तरदायी भएन कि भन्ने प्रश्न उठ्न थालेको छ, उपभोक्ताहरू पनि त्यो छ, जनतामा पनि एक किसिमको निराशा पैदा भएको छ। यो हप्तै पछि चाहिँ अब यो पछिल्लो 2 हप्तालाई फर्केर हेर्ने भने 9-10 दिनकै बिचमा चाहिँ 2 पटक मूल्य समायोजनको नाममा मूल्य वृद्धि भयो, यसले जनतालाई भार भयो, जनतामाथि मूल्य वृद्धि थोपारियो, यो सरकार जनताप्रति उत्तरदायी भएन भन्ने प्रश्न खडा भएको छ। यस्तो किन गर्यो सरकारले, नेपाल आयल निगमले किन मूल्य वृद्धि गर्यो? होइन, हेर्नुहोस् अब यसमा क्लियर कुरा के हो भने, अब यो अलिकति आयल निगमको व्यवस्थापकीय चाहिँ अत्यन्त कमजोर देखियो। हामीले यो पेट्रोलियम प्रडक्ट चाहिँ
हामीले इम्पोर्टै गर्ने हो र भारतबाट चाहिँ क्रुड आयल चाहिँ भारतले इम्पोर्ट गर्छ र उसले 15-15 दिनको प्राइसिङ गर्छ, हामी पनि अटो प्राइसिङमा गएको छौँ। तर 15-15 दिनमा प्राइसिङमा चाहिँ जुन प्राप्त हुने, जुन नेपाललाई प्राप्त हुने चाहिँ मूल्य हो, तर यो हप्ता हप्तातिर किन गर्ने हो भन्ने कुरा म पनि अत्यन्त अनभिज्ञ भइरहेको छु। यो सरासर गलत हो। यदि हामी अटो प्राइसिङमा जाने हो भने भारतबाट चाहिँ हामीले लिएर आएको चाहिँ मूल्य तिरेर, यो ट्रेडिङ बिजनेस हो, जति हामीले किनेर ल्याउँछौँ त्यो आधारमा हामीले यहाँ बेच्ने हो। त्यसकारण यो हप्ता हप्तातिर प्राइसिङ आउँदैन, एक एक 15-15 दिनमा हाम्रो चाहिँ भारतबाट प्राइसिङ आउने हो, त्यो प्रडक्ट हो। त्यस कारण मलाई यो हप्ता दिनमा अहिले यो 9-10 दिनमा दुईचोटि बन्दुकको पछाडि चाहिँ मैले यसको रहस्य बुझ्न सकेको छैन। तर पनि अब यो चाहिँ ट्रेडिङ बिजनेस भएको हुनाले विश्व बजारमा यसको भाव पनि अत्यन्त चर्को वृद्धि भइरहेको अवस्थामा स्वाभाविक रूपले नेपालमा पनि अत्यन्त धेरै महँगो चौतर्फी विरोध भयो। केसीज्यू, चौतर्फी विरोध भयो, सरकारले जनताको ढाड सक्यो, एकातिर अर्थतन्त्र त्यस्तै छ, कोरोनाबाट जनताको जीवन स्तर यस्तै छ, अब गरिबहरूको घरमा चाहिँ चुलो नबल्ने अवस्था बन्यो क्या महँगीले। हेर्नुहोस् त, 125 अटो प्राइसिङमा हामी गएको छौँ र अन्तर्राष्ट्रिय मूल्य जे जति हो हामीले जति किनेका छौँ त्यही आधारमा हामीले बेच्नुपर्छ। त्यो पारदर्शी हिसाबले जनताले जान्ने अधिकार छ। त्यो आयल निगमले अहिलेसम्म पारदर्शी हिसाबले चाहिँ जनतालाई बुझाउन सकेको छैन कतिमा हामीले किन्यौँ र यसको चाहिँ ट्रान्सपोर्टेसन र अन्य लजिस्टिक खर्च कति हो भन्ने सम्बन्धमा जनतालाई पारदर्शी हिसाबले बुझाउन आयोग निर्णय सकेको छैन। र 15-15 दिनको प्राइसिङमा हामीले कति किनेको हो त्यो पनि क्लियर नआएको हुनाले यो आयोग निगमको चाहिँ व्यवस्थापकीय कमजोरी चाहिँ मलाई लाग्दछ। तर पनि अहिले जुन किसिमको चाहिँ आयोग निगमको तपाईँले खाता भनिरहनु भएपछि यो निश्चित रूपले अन्तर्राष्ट्रिय चाहिँ क्षेत्रमा आयल निगम आयल पेट्रोलियम प्रडक्ट चाहिँ अत्यन्त चर्को वृद्धि भएको हुनाले जनताले खेप्नै नसक्ने भन्ने नसकी मग्नी हामीले बिहार परेको छ। अब केसीज्यू, यहाँनिर मलाई भन्नुहोस् त, यो जति पटक मूल्य वृद्धि गरे पनि नेपाल आयल निगम सधैँ घाटामा देखाइरहने, यसपटक पनि उहाँहरूले 15 दिनको यो जुन फेरि फेरिको एउटा तथ्याङ्क दिनुभएको छ, झन्डै 2,22,00,00,000 रुपियाँ उहाँहरूले अझै नेपाल आयल निगम घाटामा रहेको तथ्याङ्क देखाउनुहुन्छ। यो हेरिरहँदा नेपाल आयल निगम घाटामा भइरहने, तपाईँले भन्नुभयो यसको लेखाजोखा छैन, अहिले पनि अडिट रिपोर्टहरू छैन रे, त्यहाँको त्यसको तपाईँले भने जस्तै पारदर्शिता देखेन, यस्तो किन भयो? नेपाल आयल निगम यो एउटा कबाड खाना जस्तो किन बनाइयो? मैले भने नि अटो प्राइसिङ सिस्टमलाई हामीले पारदर्शी पहिला गर्नुपर्छ। हामीले कतिमा किन्यौँ र लजिस्टिक खर्च कति आयो र त्यो क्लियरली हामीले चाहिँ जनतालाई चाहिँ हामीले बताउन सकेनौँ भने हामी जतिमा किनेको हो यो ट्रेडिङ बिजनेस हो, हामीले किन्ने हो र बेच्ने, यो हाम्रो प्रोडक्सन होइन। हामीले किन्ने र बेच्नेको हिसाबमा पारदर्शी हिसाबले जबसम्म हामी चाहिँ अगाडि बढ्दैनौँ तबसम्म कति घाटा भयो कति नाफा भयो यो जनताले पनि बुझ्दैन र सरकारले पनि बुझ्दैन। त्यस कारणले प्राइस हामीले चाहिँ जुन इन्डियन आयल एनओसीबाट जुन हामीले चाहिँ एनआइसीबाट किन्छौँ चाहिँ इन्डियन आयल कर्पोरेसनबाट त्यो 15 दिनको प्राइसिङ नै नेपालमा अटो प्राइसिङ सिस्टम भएको हुनाले पारदर्शी हिसाबले आयल निगमले चाहिँ बुझाउन सकेको जस्तो लाग्दैन। र यदि हामीले चाहिँ महँगोमा किन्यौँ र सस्तोमा बेच्यौँ भने स्वाभाविक रूपले घाटा हुन्छ, व्यवस्थापकीय खर्च भनेको न्यून हुन्छ आयल निगमको, त्यसमा त्यस्तो अरबौँ खर्च। मलाई एउटा कुरा नि, अब तपाईँ त अब नेपाली कङ्ग्रेसको प्रभावशाली नेता हुनुहुन्छ, तपाईँ बेला बखतमा अब सरकारमा मन्त्री पनि रहनुभयो होला, अब फेरि बन्ने सम्भावना पनि प्रबल छ, चाहनुभयो भने फेरि प्रधानमन्त्रीज्यूले तपाईँलाई यो मन्त्रालयको जिम्मेवारी पनि दिन सक्नु होला। मलाई एउटा कुरा जान्न चाहेको विषय, जनताले पनि यो खास गरी नेपाल सरकारसँग जोडिएका संस्थानहरू, यी निगमहरू, लिमिटेडहरू जो जो छन्, जस्तो अब यो वायु सेवा निगम भयो, विद्युत प्राधिकरण भयो, यो नेपाल आयल निगम भयो, यी संस्थाहरू चाहिँ त्यति सुधार भएनन्। हिजो प्राधिकरण पनि घाटामा थियो, नाफामा ल्याउन सकियो भने एउटा महत्त्वपूर्ण प्रश्न कि नेपाल आयल निगमलाई हामी सुधार्नतिर किन सधैँ लागेनौँ, जहिले पनि चाहिँ यो घाटामा जाने हो भनेर व्यवस्था गरिरह्यौँ कि किन चाहिँ यसप्रति हामी गम्भीर हुन सकेनौँ, मन्त्री हुँदा या होस् या सरकार जसको आए पनि, यस्ता यी सरकारका मातहत रहेका लिमिटेडहरू निगमहरूको प्रभावकारिता र जनताप्रति अझ बढी चाहिँ यो टच भएको कारणले गर्दा यिनको सुधारमा हामी किन लागेनौँ केसीज्यू भन्नुहोस् त। होइन धारीजी, निश्चित रूपले तपाईँले प्रश्न उठाउनु भएको स्वाभाविक छ, तर यो विद्युत प्राधिकरण र आयल निगम भनेको फरक किसिमको चाहिँ संस्थान हो, यो ट्रेडिङ बिजनेस हो, त्यो हामीले चाहिँ इन्डस्ट्री हो। हामीले जुन प्रोडक्सन, हाम्रो प्रोडक्सनमा सुहात हुने, प्रोडक्सन बढाउनु पर्ने, हामीले प्राइसिङ गर्न सकिने विद्युत प्राधिकरण आफ्नो छुट्टै कुरा हो,
यो चाहिँ हामीले चाहिँ विदेशबाट चाहिँ किनेर विशुद्ध इम्पोर्ट गर्नुपर्ने र अरूको प्राइसमा अन्तर्राष्ट्रिय प्राइसमा चाहिँ यसलाई किनेर नेपालमा ल्याउने भएको हुनाले अरबौँ रुपियाँको भन्दा पनि यसलाई व्यवस्थापकीय कमजोरी छ। आयल निगमको अटो प्राइस प्राइसिङ सिस्टमलाई पारदर्शी हिसाबले चाहिँ जनतालाई बुझाउनुपर्छ, हिसाब राख्नुपर्छ र त्यसमा केही सुधारको आवश्यकता मैले देखेको छु। तर प्राधिकरणले आयल निगमलाई दाज्ने चाहिँ यो चाहिँ कुरा होइन, यो विशुद्ध अन्तर्राष्ट्रिय प्राइसिङलाई हामीले पछ्याउनु पर्ने हुन्छ नेपालमा। त्यस कारण पटक पटक यो कुरा उठेको कारणले यसलाई अझ जतिमा किनेको हो हामी त्यति नै दिनमा हामीले यहाँ चाहिँ केही मुनाफा राखेर केही बाटो खर्च राखेर हामीले बेच्ने भन्ने हाम्रो अटो प्राइस गर्नु हुनाले हामीले यसलाई पारदर्शी हिसाबले अगाडि बढेर यो नेपाल आयल निगमभित्र भ्रष्टाचार छ, अनियमितता छ भन्ने कुराहरू आयो केसीज्यू। यो नेपाल आयल निगमभित्र अनियमितता छ, भ्रष्टाचार छ, व्यतिथि छ, विशेष गरी त्यहाँभित्र बोनसहरूका कुरामा चाहिँ लालायत हुने हुन्छ भन्ने कुरा गर्दै यो मूल्यवृद्धिका विरुद्ध सरकारका विरुद्ध नेतचन विप्लवको पार्टी नेकपाले चाहिँ यतिखेर अब 30 गते नेपाल बन्दको आह्वान गरेको छ। अब सरकार कसरी अगाडि बढ्छ, यो मूल्यवृद्धिलाई तत्काल फिर्ता लिन्छ या सरकार के गर्छ? अहिले मूल्यवृद्धि फिर्ता लिनुभन्दा पनि हामीले अटो प्राइसिङ सिस्टमलाई पारदर्शी हिसाबले चाहिँ बुझाउनुपर्छ। हामीले कतिमा किनौँ, तपाईँले पाँच पैसामा किन्नु भएको छ भने हामीले 5 पैसामा किनौँ र बाटो चाहिँ ट्रान्सपोर्टेसन कस्ट यति आयो, त्यो लिकेज यति भयो भन्ने हिसाबले तपाईँले पारदर्शी जबसम्म गर्न सक्नुहुन्छ त्यहाँ सङ्ख्याको घेरामा आयल निगम रहन्छ। र अहिलेसम्म हामीले चाहिँ क्रुड आयल भारतले इम्पोर्ट गर्छ, भारतले रिफाइन गरेर हामीलाई बेच्छ, त्यो अवस्थामा हामीले प्राइसिङलाई एकदमै पारदर्शी गर्नुपर्छ। उपभोक्तालाई पारदर्शी जबसम्म गर्न सक्दैनौँ यो प्रश्नको उत्तर गर्छ। त्यस कारण मलाई लाग्छ सुधारको आवश्यकता छ, व्यवस्थापकीय सुधारको आवश्यकता छ। त्यो व्यवस्थापकीय सुधार गरेर यसलाई जनताको सामु हामीले किनेको प्राइस र बेचेको प्राइसलाई स्पष्ट खासले राष्ट्रिय पत्र पत्रिकामा र अन्य चाहिँ टिभी मिडियाहरूमा हामीले दिन सक्यौँ भने मलाई लाग्छ धेरै प्रश्न उठ्दैन। जबसम्म हामीले बुकचुक राख्छौँ र 15-15 दिनको प्राइसिङ प्राप्त गर्छौँ, हप्ताको 2 चोटि हामीले बढाउँछौँ भने यो निश्चित रूपले शङ्काको घेरामा चाहिँ छ र यसलाई चाहिँ हामीले आवाज उठाउनु पर्छ, यो स्वाभाविक। हस्, यहाँलाई समय र विचारको लागि धन्यवाद दिन चाहन्छु केसीज्यू। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग राजेन्द्र कुमार केसी राजनजी हुनुहुन्थ्यो। यतिखेर हामीसँग नेपाली कङ्ग्रेसका नेता, प्रभावशाली व्यक्तित्व, प्रतिनिधिसभाका सदस्य र सत्तारूढ दलको नेता पनि हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गर्यौँ। अब तपाईँहरूका प्रतिक्रिया लिन्छौँ। नेपाल आयल निगम यो सधैँ घाटामा हुने र अटो प्राइसेसको कुरा जुन उहाँले उठाउनुभयो र नेपाल आयल निगमले चाहिँ पारदर्शिता अप्नाएन, अहिलेसम्म अडिट रिपोर्ट छैन भन्ने कुराहरू बाहिर आएको छ, यस्तो व्यतिथि किन भन्यो, किन बन्यो त यो नेपाल आयल निगम? नेपाल आयल निगममा कतिमा खरिद गरेको, कतिमा बिक्री गर्ने र जनतालाई सूचना प्रवाह नगर्दा आज अटो प्राइसेस इन्टरनेसनल मार्केटमा चाहिँ के परिरहेको छ मूल्यमा तलमाथि र नेपालमा चाहिँ त्यसको प्रभाव के हो? के साँच्चीकै चुहावटको नाममा व्यतिथि भएको हो, भ्रष्टाचार छ, या बोनसका नाममा चाहिँ लालायत हुँदा चाहिँ जनतामाथि ढाड सिक्यो? अहिले पनि 2 अर्ब 22 करोड रुपियाँ घाटा छ। वास्तवमा यो हेर्ने भने नेपाल आयल निगम घाटामै हो भने 3-4 रुपियाँ मात्र किन, यो यस्तो परिस्थिति किन आयो भन्ने सवालमा रहेर कुराकानी गर्न खोज्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो, नमस्ते सर। नमस्ते, म वनस्थलीबाट निजबहादुर बस्नेत हो। ल, यहाँले आजको विषयमा विचार राखिहाल्नुहोस्। यो यो यस्तो छ, यसको विषयमा यो त्योभित्र छ नि, एउटा कुलमान घिसिङले यस्तै हुँदा हुँदा चाहिँ एकजना मात्रै राम्रो मान्छे आउँदा कति सुधार भयो, त्यहाँको सङ्गठन कति सुधार भएर त्यहाँ कति नाफा भयो, अर्को मान्छे आउँदा त्यहाँ नै कति घाटा भयो। त्यही कारणले त्यो जति त्योभित्रका कर्मचारी छन् नि, यो भित्रका यी कर्मचारीलाई सबै भोक्रे ठ्याक लाएर निकालेर खेद्नुपर्छ। यिनीहरूले भ्रष्टाचार गरेका छन् अनि तपाईँको चाहिँ त्यहाँ चाहिँ जो जति पार्टीहरू छन् नि, यो पार्टीहरूलाई त्यहाँबाट त्यो कुपनमा फेरि तेलहरू जान्छ क्या, यो तेल फ्रीमा चाहिँ यिनीहरूले बाँड्ने अनि तपाईँको चाहिँ बोनस खाने अनि यो अर्थतन्त्रलाई जम्मा डोल बनाउने। त्यस कारणले त्यो सङ्गठनलाई नै सखा पार्नुपर्छ, राम्रो व्यक्ति आउनुपर्छ एकजना। यहाँ त सेना राख्ने बेला भयो क्या, यो सेनालाई यहाँ ल्याउने बेला भयो। तपाईँको यहाँबाट जति पनि हुन्छ, टेलिकम हो यो, हेल निगम हो, यहाँबाट यी नेताहरू यहाँ अहिले तपाईँले मैले भने तपाईँलाई मेरो अनुरोध पनि छ, माफ गर्नु होला। यो केपीको सरकार त्यत्रो सरकार हुँदाखेरि त्यहाँ लगेका ती सुविधाहरू, ती गाडीहरू कहाँको पैसाले किन्यो?
त्यो निधि खोजी गर्नु पर्यो त मेडियाले. त्यो पैसा कहाँबाट आयो? सुविधा खाने ती गाडी करोडौँ करोडौँका गाडी किन्ने पैसा कहाँबाट आयो? अनि त्यो खोज्नु पर्यो. अनि यो निगमबाट चाहिँ यहाँबाट पैसा लाने त्यहाँ गाडी किन्ने अनि सुविधा खाने ती गाडी फर्काएका छैनन् तपाईँहरूलाई. मलाई त थाहा छैन, त्यति सुनेको छुइनँ. एउटा कि बोरा फर्किएको गाडी. अब शेरबहादुरकोमा पाँचवटा चाहिँ कम्पनीहरू छन् है. यो इन्डियन दिल्ली कम्पनी, दिल्ली कम्पनीले यो दिल्ली कम्पनीलाई सुविधा चाहिएन. ए त्यहाँ कति घोटाला भएका छन्, त्यहाँभित्र कति भ्रष्टाचार भएको छ, यो खोज्नु पर्यो. यिनीहरूलाई जुन बेला हामीले यिनीहरूलाई चाहिँ डम्पिङमा लगेर त डस्टबिनभित्र हाल्दैन नि हामी जनताले. हामी जनता भेरा क्या, हामी भेरा. यिनीहरूले जति बोलाउँदा पनि सहन्छौँ. अस्ति लकडाउन भएको बेला उबाट केपीले म खुरौँ खुरु बोलाएको होइन, तिन चार पटकसम्म त्यो बेला गाडी चलेको थिएन, केही थिएन, त्यो तेल युजै भएको थिएन त त्यो बेला. अनि किन यिनीहरू खुरुखुरु बढाउने? अनि उहाँ बढे भन्ने त्यो घटेको बेला यिनीहरू घटाउँदै घटाउँदैनन्. अनि त्यो बेलाको पैसा खै जनता चाहिँ हुनु पर्यो. यिनीहरूले नेपाली जनतामाथि गद्दार गर्दैछन्, चुनाव खर्च उठाउँदैछन्, सुविधा खाने. तपाईँलाई के लाग्छ नेत्रजी, मैले आज विषय के उठान गरेको छु भने, मैले विषय के उठान गरेको छु नेत्रजी भने, छोटोमा जवाब चाहला, म अलिक व्याख्या नगर्नु होला. के साँच्चीकै नेपाल आयल निगमलाई हामी सुधार्नै सक्दैनौँ? के छ त्यहाँभित्र यस्तो चिज कि जसले गर्दा हामी यसलाई सुधार्नै नचाहने हो कि के हो? होइन, त्यही त अघि मैले भनिसकेँ. यिनीहरूलाई सबै बढार्नुपर्छ, डम्पिङमा डस्टबिनभित्र हाल्नुपर्छ क्या एकपालि. अनि राम्रो मान्छे आउनुपर्छ. एउटा कुलमान घिसिङले यति उज्यालो पार्यो भने त्यहाँ पनि पार्ने त्यो व्यक्ति छैनन् यहाँ नेपालमा. 3 करोड जनतामा छैनन् त के, सबै स्यालै मात्रै हुन् त. एउटा बाघ छैन त्यो भित्र, बाघ खोज्नु पर्यो क्या. यी स्याललाई मात्रै ल्याएर राख्नु जग्गा जग्गामा होइन, बाघलाई ल्याएर राख्नु पर्यो. अनि बाघले हस्. नेत्रजी धेरै धेरै धन्यवाद दिन चाहन्छु. अरूलाई पनि हामीले बोल्न दिउँ. थ्याङ्क यू सो मच. यहाँलाई धन्यवाद दिन चाहन्छु. नेत्र बस्नेजी हुनुहुन्थ्यो यतिखेर, उहाँसँग हामीले कुराकानी गऱ्यौँ. म तपाईँहरूको प्रतिक्रिया लिँदैछु कि साँच्चीको नेपाल आयल निगमको जुन अहिले बेला बखतमा चाहिँ यो हप्तामा अहिले पछिल्लो यो 8 दिन 9 दिन भने धेरै टाढाको विषय होइन. गत 12 गतेदेखि हिजो रातिको राति भने झन्डै 24 गते भने 12 दिनको यो फेरिफेरीमा 9-10 दिनकै फेरिफेरीमा 2 पटक मूल्यवृद्धि भयो. पेट्रोलमा 3 रुपियाँ, डिजलमा 3 रुपियाँ, मट्टितेलमा 3 रुपियाँ, 133 थियो योभन्दा पहिले 130, यसरी यो बढ्दा बढ्दै 136 पुग्यो. अब 110 थियो, 113, 116, अहिले 119 पुगेको छ. हेर्नुहोस्, त्यसै गरी एलपी ग्यासको कुरा गरौँ त, खाना पकाउने एउटा सामान्य गरिबले मानिलिनुहोस् दिनको उसको कमाइ भनेको 200 रुपियाँ छ. परिवारलाई खाना खिलाउनु पऱ्यो, घर चलाउनु पऱ्यो, उसले कसरी चाहिँ अब 125 रुपियाँ बढेको छ. अब एउटा सिलिन्डरको 1575 रुपियाँ तिर्नुपर्ने. हेर्नुहोस् त यो के भन्ने होला यो सरकारलाई. वास्तवमा यो नेपाल आयल निगमले घाटा नै देखाएको छ भने त्यहाँभित्रको व्यतिथि हो चाहिँ के? उहाँको अडिट रिपोर्ट समेत छैन, अब त्यहाँको लेखाजोखा छैन क्या. त्यहाँ अचम्मको होइन, कतिमा खरिद गर्यो, अहिलेसम्म कहाँ घाटा भयो, कसले कति गर्यो. कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु. नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा. को भन्नुभयो? ल खतिवडा सर, यहाँले आजको विषयमा आफ्नो विचार राख्नुहोस्। पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि भएको छ. हेर्नुहोस्, यस्तो हुन्छ, यो सरकार निधि तथा कार्यक्रम लिएर आएर म जनताको यो काम गर्छु, देशको यो विकास गर्छु भनेकै छैन क्या यसले. होइन, मेन कुरो यसको टार्गेट भनेको चुनाव गराउने हो. चुनाव कसरी गराउने भन्दाखेरि ए मगी बढाउने हो, कर हाल्ने हो. हेर्नु है, अब यो यो आयल निगममा पहिले जनताको जनताले 1 रुपियाँ ट्याक्स सरकारले लिन्थ्यो क्या, अहिले चाहिँ 5 रुपियाँ बनाएको छ उसले 1 लिटरमा. होइन, अब यो आयल निगम भनेको जस्तै एउटा हजुरलाई म भन्छु, राष्ट्रिय वाणिज्य ब्याङ्क र विद्युत प्राधिकरण डिफल्ट सबभन्दा रद्दीको टोकरीमा फाल्ने बेला भएको थियो राष्ट्रिय वाणिज्य ब्याङ्क र विद्युत प्राधिकरण. यो देशको एउटा चाहिँ भयङ्कर ठुलो डुब्ने स्थिति थियो, सरकार भयङ्कर डुब्ने स्थिति थियो. तर त्यसमा यस्तो म्यानेजमेन्ट भयो, यति बलियो म्यानेजमेन्ट भयो, नेपालका फर्स्ट भयो क्या संस्थामा. राष्ट्रिय वाणिज्य ब्याङ्क फर्स्ट भयो आम्दानी कमाउनेमा, मुनाफा कमाउनेमा, सस्तो ब्याजमा होइन ऋण लगानी गरेर विद्युत प्राधिकरणले अहिले छुट दिएका छन्. होइन, कति राम्रो म्यानेजमेन्ट चलिरहेको छ, बिक्री गर्दैछ. हेर्नुहोस् है, यहाँ बोलियो भनेको अर्थात् सम्भावना भनेको खोज्नुपर्छ क्या. सम्भावना अवसर र चुनौती दुइटै हुन्छन्। अवसर चुनौती छ आइलेकोमा, त्यो अवसर त्यो चुनौतीलाई अवसरका रूपमा बदल्नलाई यो सरकार चाहँदैन या कुनै पनि सरकार आइलेकोमा गएनन्, आँखा गएन. जनतामाथि अब दाउरा नै बाल्ने कि ग्यास नै बाल्ने भन्ने
उद्योग मन्त्री बन्छन् भट्टराई भट्टराई सर, अब यो हेर्नु न खतिवटा सर, यो अहिले हेर्ने हो भने उद्योग मन्त्री बन्छन् तर उहाँहरू उद्योगतिर व्यापारीतिर लाग्छन्, यो जनताको यस्तातिर निगमतिर लिमिटेडतिर कहिले ध्यान गएन क्या? आज वायु सेवा निगम बेच्नु पर्ने अवस्थामा पुगेको छ, नेपाल आयल निगमको हालत हेर्नुहोस्। मैले जानेको पाएको सूचना नेपाल आयल निगमभित्र लेखाजोखाको कुनै त्यहाँ परीक्षण र अडिट रिपोर्टहरू नै छैन अरे। ल हेर्नुहोस् त यस्तो व्यथिति छ, 4-5 वर्षदेखि गराएकै छैन किन भन्ने प्रश्न आउँछ क्या? यो बेला बेला किन अडिट गराउनु पर्दैन, हामीले हेर्न पाउनु पर्दैन, हाम्रो आँखा छैनन्, के कसरी खर्च भइरहेको छ थाहा छैन, उनीहरूलाई बोनस बाँडिन्छ भने पनि छर्लमा हुनु पर्यो नि त, घाटामा कसरी बोनस बाँडिन्छ, कसरी के अरे साबुनको बट्टा घर भाडा कसरी दिन्छ क्या, लिइँदैन नि त्यस्तो अवस्थामा। त्यो त्योहरू चाहिँ छर्लमा हुनु पऱ्यो। अडिटिङ भनेको एउटा कुनै पनि व्यापार अथवा व्यक्तिको अथवा राष्ट्रको एउटा छर्लङ्गो एउटा पृष्ठभूमि त्यस्तो चिज क्या कतिवटा सर, त्यहाँभित्र के छ कि यसका कारणले गर्दा आजसम्म यो घाटाको घाटैमै रहने, यो वास्तवमा यसलाई सुधार्न किन नचाहने होला उहाँहरूले? होइन, आयल निगमले प्रत्येक सरकारलाई किनिदिएको छ क्या, त्यहाँ जुनसुकै प्रमुख भए पनि त्यो सरकारले त्यो प्रमुखले किनिया हुन्छ क्या, त्यहाँ सरकारलाई किनभने आम्दानीको स्रोत बनाइएको छ होइन। अब कति दिनसम्म रहला हेर्नु पर्ला र अब यो धेरै दिन रहँदैन पनि जस्तो लाग्छ होइन, यसका चुनौतीहरूलाई समाधान गर्दै अगाडि पनि बढ्ला होइन, अवस्था आउन सक्छ र ठुलो एउटा दुर्घटना घट्न सक्छ क्या। कतिवटा सर भनेको सबैको हस्, थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै एउटा एक रुपियाँ एक पैसाले धेरै माने राख्छ हेर्नुहोस्, तर हामीले बढाउने यो 3-4 रुपियाँको प्रति हप्ता, जसरी हामी अन्तर्राष्ट्रिय बजारलाई हेर्ने हो इन्टरनेसनल मार्केटलाई हेर्ने हो भने 15-15 दिनमा चाहिँ प्राइसिङहरू अटो प्राइसिङ भन्छ जसलाई, त्यो एटोमेटिकली अप भयो भने माथि बढ्छ, प्राइस बढ्यो भने घट्यो भने एटोमेटिकली घटाउनु पर्ने हो, तर नेपालमा कहिले घट्दैन, सिरी बढेको छ, घट्यो 1 रुपियाँ 50 पैसा, बढ्यो 4 रुपियाँ 10 रुपियाँ। यस्तो परिस्थितिबाट न लेखा छ न जोखा छ, आयल निगम लथालिङ्ग छ, बोनस खाएका छन्, मुख मिठ्याएका छन् कर्मचारीहरूले, सरकार भने तेलका कुपन लिने कर्मचारीहरूबाट राजी खुसी गरेर आमसभा र भेलामा जान बाहेक आयल निगमको कामै देखेको छैन, जनताको ढाड सेकेको छ। किसानले गहुँ लगाउने सिजनमा चाहिँ आज पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, गरिब किसानहरूका लागि यसका असरहरू हेर्नुहोस्। अब किसानलाई मार्का पर्नेवाला छ, यातायातमा यात्रु गर्नेहरू गरिबहरूलाई पर्नेवाला छ, त्यसै गरी चाहिँ अब यो बजारमा त्यसका एटोमेटिकली मार्केटमा चाहिँ हरेक वस्तुको चाहिँ मार्केट प्राइसहरू हाई हुनेछ, र सँगै चाहिँ किसान गरिबहरूले चाहिँ अब खाना पकाउन कहाँ जाने, के खोज्ने, दाउरा छैन, ग्यासको मूल्य आकाशियो। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, ल शर्मा सर, यहाँले आफ्नो विचार राख्नुहोस्। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, आयल निगम घाटामै भन्छ, यो आयल निगमभित्र के छ, 3-4 वर्षदेखि अडिट रिपोर्ट नै छैन, लेखाजोखा छैन, के भन्नुहुन्छ? यो सुधार्नै नसकिने हो कि यो गए गुज्रेको भयो? अब यो यो मुलुकमा अहिले व्हाइट कलर क्रिमिनल्स राज छ सर, हजुर, त्यसले गर्दाखेरि यो भएको हो। यसमा चाहिँ चुहावट छ, भ्रष्टाचार छ, राजनैतिक भागभन्दा छ, सरकारले प्रति लिटर 60 रुपियाँभन्दा बढी करै लिन्छ, त्यो हजुरको यो यो पाटो छुट्यो, कर लिन्छ, कर छुट दिनुपर्छ, तर खनिज तेल खनिज तेलको विकल्पमा विद्युत प्रयोगमा जोड दिनुपर्छ भनेर सारा भन्दाखेरि अब त्यो त सुनिरहेकै छैन। त्यसले गर्दाखेरि नेपाली नागरिकको सरकार त छँदै छैन, लुटेराहरूको राज छ यसमा, लुटेराहरूको हुन्छ र नागरिक आम नागरिकले अब चाहिँ यिनीहरूबाट देश चल्दैन, अब नागरिक चल्दैन, देश बच्दैन पनि भनेर उहाँहरूलाई दबाब दिएर हिसाब खोजेर बिदा। यो शर्मा सर, तपाईँ के भन्नुहुन्छ भने यो आयल निगमभित्र यस्तो के चिज छ जसको कारण यो सुधार हुँदै हुँदैन क्या, के छ त्यस्तो जादु भने क्या त्यहाँ? अनि कसरी सुधार हुन्छ त सर? अब घरमुली नै भ्रष्टाचारी छन् अनि दुराचारी छन्, सरकारै 60 रुपियाँभन्दा बढी करै लिन्छ प्रति लिटर भनेपछि, अनिखेरि आयल निगम त कसको नेतृत्वमा र सरकारै गलत काम गर्छ र आयल निगम त अनिखेरि त्यही भित्रको एउटा अङ्ग नहो सर। हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु शर्मा सर, थ्याङ्क यू सो मच, बानेश्वरबाट हुनुहुन्थ्यो शर्माजी, उहाँले आफ्नो विचार राख्नुभयो, हामी तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। म सम्भव भयो भने दुईवटा कल, म्याक्सिमम् दुईवटा कल अब लिनेछु, तपाईँहरूको प्रतिक्रिया म वेट गर्दैछु। विशेष गरी यो पेट्रोलियम पदार्थको मूल्य फेरि एकपटक वृद्धि भएको छ, यसले जनताको जीवनमा चाहिँ असर पर्यो, ढाड सेकिएको छ, गरिब जनताहरू जो जेला मजुरी गरेर साँझ बिहान गर्छन् तिनका लागि गाह्रो छ, उनीहरूलाई त के छ हजुर, उहाँहरूले त 2 पैसा बढीको महँगो तेलमा सवार चढ्ने सफारी गाडीहरू ठुला ठुला प्राडोहरूमा चढ्ने मन्त्रीहरूलाई त के फरक छ र उहाँहरूलाई सरकारले नै तोकिदिएको छ 300-500 लिटर फ्रीको चाहिँ कुपन हुन्छ, उहाँहरूलाई कुनै गाह्रो हुँदैन, हुन्छ त केवल गरिबहरूलाई। आज किसानहरू रोइरहेका छन् आकाशीय मूल्य, अब एउटा भनौँ 1 लिटर किनेर कति भनौँ न खेत सिँचाइ गर्ने,
यस्तो अवस्थाबाट कति उब्जाऊ होला, यो राहत त कहिल्यै मिल्दैन जनतालाई। हेर्नुहोस् यस्तो परिस्थिति छ, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, कहाँबाट को बोल्नुभयो सर? म छबिर अमर अधिकारी, सिना महलबाट। ल अधिकारी सर, अब के भन्नुहुन्छ? मैले प्रश्न गर्दैछु, नेपाल आयल निगमभित्र के छ यस्तो जादुको छडी या चिज, किन यो सुध्रिँदैन, जहिले घाटाको घाटैमा रहन्छ, के लाग्छ तपाईँलाई? अब यस्तो छ सर, यो आयल निगमलाई मात्रै दोष देखाएर पुग्दैन, यो सरकार नियन्त्रित निकाय हो, ठुलो चलखेल, राजनीतिक चलखेल हुन्छ। आयल निगम सुधार्ने हो भने सबभन्दा तिनवटा निकायहरूको यसमा महत्त्वपूर्ण हात हुन्छ, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय। उनीहरूले यी तिनवटा मन्त्रालयबाट जे निर्देशन हुन्छ आयल निगम र पदाधिकारीले त्यही गर्ने हो, र त्यहाँ सारा विकृतिको जड पनि यिनै तिनवटा मन्त्रालय हुन्। तपाईँलाई याद गर्नुहोस्, जल विद्युत आयोजना बनाउनको लागि भनेर प्रति लिटर कर लगाइआएछ, जल विद्युत आयोजनासँग आयल निगममा कर लगाउनु के सरकारको विषय भयो? भौतिक पुननिर्माणदेखि लिएर तपाईँलाई यो विभिन्न नाम थरका यति धेरै करहरू त्यहाँ लगाइआएछ, जसको औचित्य पुष्टि गर्न सरकारले सक्दैन। मर्मत भनिया छ, अर्को भनिया छ है, बाटोमा खर्च भनिया छ, विभिन्न छन् होइन। त्यो व्यापार गर्नेले हेर्नुहोस्, किनेर ल्याएको मूल्यमा भन्सार शुल्क जोड्ने, त्यस पछाडि अनि कति प्रतिशत नाफामा बेच्न पाउने हो, त्यो गर्दा त यो लन्ठै केही पनि रहँदैन थियो। हो आयल निगमभित्र बेचिदिन्छ, अपारदर्शिता छ, आर्थिक अपारदर्शिता। अब त्यहाँ अब अघि तपाईँले हेर्नु पनि भयो होला, खास गरी अधिकारी सर, राजन भट्ट के अरे केसी सरले भन्दै हुनुहुन्थ्यो, हाम्रो नेपाली कङ्ग्रेस नेताले, तिन चार वर्षदेखि अडिट नै पारदर्शिता नै छैन रे क्या त्यहाँभित्र। ल हेर्नुहोस् त, होइन ती नेताहरू, म त भन्दैछु हामीले बोल्ने कार्यक्रममा यी यस्ता मान्छेहरूलाई नै नल्याउनुहोस् क्या, कामै छैन। उहाँहरू नै होइन राजनीति गर्ने मान्छे, पहुँचला मान्छे, उहाँले बिगारेको ठाउँ हो त्यो। तपाईँलाई एयरलाइन्सको कुरा गर्नुहुन्छ भने त्यही हो, आयल निगम पनि त्यही हो, विद्युत प्राधिकरण कताबाट झुकेर हामीले एउटा सपुत पाएछौँ गुलमान घिसिङ, जसले गर्दा हामी अलिकति राहतको सास फेर्न पाएका छौँ। अब हेर्नुहोस्, यहाँ सुधार्नुपर्ने कुरा के छ भने, दुईवटा मूल्य कायम गर्यो सरकारले, एउटा घरायसी प्रयोजनका लागि एउटा मूल्य, र व्यावसायिक प्रयोजनका लागि खुल्ला मूल्य, त्यो चाहिँ जति पर्न आउँछ त्यतिमै बेचिदियो। तपाईँलाई हेर्नुहोस्, म एउटा चारजना परिवार काठमाडौँमा बस्छु भने मलाई महिनामा कति ग्यास चाहिन्छ र कति पेट्रोलियम पदार्थ चाहिन्छ, त्यसको एउटा मूल्य गर्थ्यो। होइन भने त तपाईँले यो मनपरी विभिन्न नाम र थरका कर पनि झुन्डाइदिने, अनि त्यहाँबाट अनि घटेको बेलामा नघटाउने, त्यो सञ्चित राख्ने भन्दै त्यो यथावत मूल्य राख्ने, अनि बढेको बेलामा वाती बढाइदिने। अनि अर्को कुरा, दुःखद कुरा के छ भने, यो सरकार त्यो सरकार भनेर गाली गर्नु नै बेकार छ। नेपालमा भएका सम्पूर्ण राजनीतिक दलहरू जो अहिलेसम्म सत्तामा पुगेका छन्, यी सबै कस्तो भने, सडकमा हुँदा यही पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्ने, सत्तामा पुग्दा आफूले फेरि मूल्य वृद्धि गराउने, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, यो मधेसवादी दलहरू, यो सबैले गर्ने त्यही हो। सडकमा हुँदा विरोध गर्छन्, सत्तामा पुग्ने बित्तिकै मूल्य वृद्धि गर्छन्। त्यसैले यिनीहरूको पक्ष र विपक्षमा म कुरा गर्दिनँ। कुरो के हो भने, दुईटा मूल्य जबसम्म निर्धारण हुँदैन, एउटा व्यवसायिक प्रयोजनको, एउटा घरेलु प्रयोजनको लागि, यो विभिन्न मुलुकहरूमा त्यो सिस्टम छ, त्यता पनि कसैलाई चासो छैन। अब यहाँ के भनिन्छ भने, नेपालमा सस्तो हो भने इन्डियामा चोरी निकासी हुन्छ भनेर, कडा कानुन लगाऊ न, जसले चोरी निकासीमा संलग्न हुन्छ त्यो मान्छेलाई तपाईँलाई आजीवन कारावासको व्यवस्था गर्दा कसले हिम्मत गर्छ? त्यसैले गर्दाखेरि हेर्नुहोस्, सुधार गर्नको लागि हिम्मत चाहिन्छ। अब आयल निगमबाट यहाँ अरबौँ पैसा कमाउने त्यो यो मन्त्रीहरू ताना तान हुन्छ नि, कसलाई कुन मन्त्रालय, मलाई यही चाहियो त्यही चाहियो भनेर लडाइँ गरेर सुन्छौँ नि, हो यस्तै हो, यस्तैबाट यो मूल्य वृद्धि गर्दाखेरि यहाँ अरबौँको खेल हुन्छ। तपाईँलाई एक लिटरमा 3 रुपियाँको दर हिसाब गर्नुहोस् त कति हुन्छ होला, कति खपत हुन्छ? अब सरकारले दाउरा पनि निषेध गरेका छ होइन, अनि विकल्प दिँदैन, विद्युतको पुरै भर छैन, भारतलाई 4 रुपियाँमा बेचेर समाचार सुन्यौँ, हामी 12 रुपियाँ 13 रुपियाँ अहिले तिरिरहेका छौँ, हामीलाई 6 रुपियाँमा दिए हामी महत्त्वपूर्ण कुरा गर्नुभयो अधिकारी सर, समय सकियो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई विचारको लागि, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग अधिकारी सर हुनुहुन्थ्यो सिनामङ्गलबाट, उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तविक सरकार होस् या नेपाल आयल निगम, सबैले ध्यान दिउँ,
यो विषय बड़ो महत्वपूर्ण विषय उहाँले उठाउनु भयो, व्यावसायिक प्रयोजन र राजस्व प्रयोजन र नेपाल आयल निगममा देखिएको व्यथिति, त्यहाँभित्रको चाहिँ लेखाजोखाको अपारदर्शिता छ, त्यहाँभित्र व्यथिति छ, चरम रूपमा चाहिँ आर्थिक अनियमितताको ठुलो आशंका छ, यो नेपाल आयल निगमलाई चाहिँ सुधार गर्ने कुनै अस्त्र छ भने सरकारले गरोस्, त्यस्तो व्यक्ति ल्याओस् जसले यो सुधार्न सकोस्, जनताको ढाड नसेकौँ, यस्ता विषयहरूलाई चाहिँ अटो प्राइसिङमा चाहिँ राखौँ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यो विश्वसँगको कार्यक्रमको इन्टायर टिमसँगै। आजलाई कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु, नमस्कार।